हिंसा कहाँ छैन, जताततै हिंसा नै हिंसा देखिन्छ। हिंसाबाट अलग रहूँ, कमसेकम आफूले प्रयोग गर्ने सामग्रीहरू पदार्थहरूमा हिंसा नहोस्। इच्छा भित्र रहन्छ तर बाध्यता छ, देखी देखी पनि प्रयोग गर्नुपर्छ, दुध नभई हुँदैन। तर दुधमै हिंसा छ, गाईको दुधलाई सर्वाधिक पवित्र मानिन्छ, तर अहिले गाईको दुधमै हिंसा छ। यो हिंसाबाट कसरी बच्ने सुन्दर प्रश्न छ। हो, हिंसा छ, गाईको दुध फेरि पवित्र पनि छ। अब कसरी यो तालमेल मिलाउने होला, प्रश्न मनमा उठ्न स्वाभाविक हो। पहिला गाई पालिन्थ्यो, गाईको चार थुनहरू हुन्छन् जहाँबाट दुध हामी प्राप्त गर्छौँ। दुई थुन बाछाको लागि भनेर छुट्याइन्थ्यो, दुई थुन गोठालोको लागि भनेर छुट्याइन्थ्यो, आधा आधा हुन्थ्यो। गाईको सेवा गोठालोले गरेका छ नि त, उसलाई पनि त चाहियो नि, आधा आधा गरिन्थ्यो। अत्यन्तै न्यायोचित व्यवस्था थियो र पुरा दुध बाछाले खान पनि सक्दैनथ्यो। चारै थुनको दुध बाछाले खाने स्थिति बन्दैन थियो, किनभने प्रकृतिले नै गोठालो र बाछाको दुवैको लागि दुध बनाइदियो, किनभने बाछाको लागि भन्दा बढी दुध उत्पादन हुन्थ्यो। त्यसकारण आधा आधा गरिन्थ्यो, न्यायोचित थियो। तर आज यस्तो देखिन्छ, बाछा जन्मिने बित्तिकै मारिदिने र दुध दुहेर बिक्री गर्ने या पैसा कमाउने, यो हामी देख्छौँ। अब के गर्ने? अब यसो हेऱ्यो भने समस्या त छ, बाछा काम लाग्दैन। पहिला पहिलाको हाम्रो स्थानीय गाईहरूमा जुरो हुन्थ्यो, जोत्न हुन्थ्यो। अब जोत्न हुने गोरु भइसकेपछि बाछाभन्दा बाछीभन्दा बाछा गाईभन्दा गोरु बढी मूल्यमा बिक्री हुन्थ्यो, त्यसकारण बहरहरूको संरक्षण गरिन्थ्यो। अब अहिले विकासै गाई छ, जुरो छैन, जोत्न हुँदैन, जोत्न प्रयोग गर्यो भने पनि जोत्न सक्दैन, उसमा त्यो शक्ति उसको शरीरमा छैन। के गर्ने त? कुनै काममा प्रयोगमा आएन बाछा, नआएपछि जथाभावी बाछाहरू छोडिदिने, छोडिसकेपछि कतै साना साना बाछा छोडिदिएको छ, कुकुरले खाएको, अरू जनावरले लुछेको भनेर कति हामी खबर सुन्न पाउँछौँ। जन्मिने बित्तिकै लगेर बाहिर बाछा छोडिदिने, जसले घाँस खान जान्दैन, घाँस खाने अवस्था भएकै छैन, त्यस्तो साना साना बाछालाई पनि फालिदिने, या अलिकति ठुलो भयो, अब घाँस खान सक्ने भयो भनेपछि अनि घरबाट निकालिदिने, बाछो जाओस् त जाओस्, कहाँ जाओस्। यो भयावह हिंसाको स्थिति छ। अर्को कुरा, गाई व्यावसायिक रूपमा पालन हुन्छ, व्यावसायिक रूपमा पालन भएपछि जति दुध उत्पादन हुने हो त्यति दुध उत्पादन हुन्जेलसम्म त गाई उपयोगी छ, किनभने दानाको र दुधको सन्तुलन मिल्नु पर्यो। दाना खायो तर दुध दिएन भने घाटा लाग्ने हो। त्यसैले गाई बुढो भयो, अब गाईले दुध दिन सक्दैन, पहिलाको जति दुध आउँदैन भनेपछि ती बुढी गाईहरूमाथि पनि धेरै हिंसा भएको, अकालमा मर्ने स्थिति बनेका धेरै उदाहरणहरू छन्। त्यसैले अहिले संसारमै हेर्ने हो भने सबैभन्दा बढी हिंसा गाईमाथि छ। गाईमाथि जति हिंसा छ, जनावरहरूमा अरूमाथि त्यति देखिन्न, सर्वाधिक बढी गाईमाथि हिंसा छ। के को लागि? मात्रै दुधको लागि, दुग्धजन्य पदार्थको लागि। यो बुझेपछि विश्वमै संसारभरि नै भित्र अलिकति चेतना भएका अथवा अलिकति दया भएका दयालु मानिसहरू, उनीहरू बिउजिए, अब के गर्ने त? यो समस्याबाट कसरी बाहिर निस्किने? यसको समाधान कसरी गर्ने? समाधानको उपाय खोजे तर तत्काल समाधान गर्ने स्थिति नदेखेपछि उनीहरूले के गरे भने, एउटा उपाय गरौँ, कमसेकम आफू त यो हिंसाबाट बचौँ, अनि
दुग्ध पदार्थबाट बनेका सबै सामग्रीहरू प्रयोग नगर्ने भनेर यसबाट अलग भए, जसलाई अहिले भेगन भनिन्छ। एउटा नन भेज जहाँ मासु हुन्छ, अर्को भेज जहाँ मासु हुँदैन, मासु रहित खानेकुराहरू हुन्छ, अर्को भेगन जहाँ मासु त हुँदैन नै तर जनावरबाट उत्पादन भएका कुनै पनि चिज हुँदैन, शुद्ध प्राकृतिक मात्रै हुन्छ, वनस्पति मात्रै हुन्छ। यसरी भेगन भनेर तीन तहमा खानेकुराहरू छुट्याइयो। तर हामीलाई हेर्नुहुन्छ भने त्यो हाम्रो लागि सम्भव छैन। पूर्वीय संस्कृतिमा त्यो अहिलेलाई असम्भव जस्तो देखिन्छ। यहाँ कोही भेगन बन्न सक्ने स्थिति छैन, दुग्ध पदार्थलाई त्याग्न सक्ने स्थिति छैन, किनभने दुध हाम्रो संस्कृतिसँग जोडिएको छ। जन्मेदेखि मरुन्जेलसम्म दुध चाहिन्छ। दुध, दही, घिउ, गहुँत, गोबर यी हाम्रो जीवनका, हाम्रो संस्कृतिका अभिन्न अङ्गहरू हुन्। यिनीहरूलाई हटाएर हामी बस्न सक्दैनौँ, हाम्रो संस्कृति अगाडि बढ्दैन। त्यसकारण हामीले दुग्ध पदार्थ हामी प्रयोग गर्दैनौँ, हामी पनि छोडिदिन्छौँ। गाई हिंसा भइरहेको छ गाईमाथि, गाईको हिंसा कम गर्नलाई हामी दुध खाँदैनौँ भनेर भन्नु यहाँ अहिले सहज देखिँदैन, सजिलो देखिँदैन। दुध दही नहुने हो भने, घिउ नहुने हो भने त जुठोबाट कोही बाहिर आउन सक्दैन। पञ्चकव्य चाहिन्छ, पञ्चामृत चाहिन्छ। अब पञ्चामृत पञ्चकव्य नभइकन केही हुँदैन। त्यो त्यही दुध दही घिउ गहुँत गोबर यतिबाट बन्छ, पाँचवटाबाट पञ्चकव्य बन्छ, यसैबाट पञ्चामृत पनि बन्छ। र यो नभइकन हाम्रो जुन व्यवस्था हो, हाम्रो संस्कृतिको, हाम्रो धर्मको जुन व्यवस्था हो त्यो खण्डित हुन्छ, हुँदै हुँदैन, उपाय छैन। अब के गर्ने त? अब यो हिंसाबाट कसरी बाँच्ने? व्यापक मात्रामा हिंसा त छ कि गाईमाथि, गाई जसलाई हामी आमा मान्छौँ, लक्ष्मी भनेर पूजा गर्छौँ, गाईमाथि भएको, गाईका बाछाहरूमाथि भएको यत्रो हिंसा के हेरेर बस्ने त? के गर्ने त? अब उपाय के छ? उपायको खोजी गर्नुपर्छ। अहिले सरर हेर्दाखेरि यस्तो केही उपाय देखिन्न कि यो हिंसाबाट अलग हौ, तर खोजी गर्नुपर्छ। उपाय के छ, केमा छैन र? जहाँ समस्या छ समाधान पनि त्यहीँ छ। अलिकति इच्छा शक्ति हुनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। जस्तो सहरमा बढी दुध पदार्थहरू प्रयोग हुन्छ, बढी दुध सहरलाई, सहरमा खपत हुन्छ, ठिक छ, सहरको आसपासमा गाई पालिएका छन्, पाले हुन्छ, र ती बहरहरू जुन काम लाग्दैन, जसमाथि हिंसा भएको छ, उनीहरूलाई मलको लागि उपयोग गर्न सकिन्छ नि, मल उत्पादन गर्नको लागि गोरु उपयोग गर्न सकिन्छ, र अरू पनि उनीहरूले गर्ने काम हुनसक्छ, त्यो कामको हामी छनौट गर्न सक्छौँ, खोजी गर्न सक्छौँ, कहीँ न कहीँ उनीहरूलाई पनि उपयोगमा लिएर आउँ, काम लगाउँ, काम लगाउँ, खान देऊँ, पालन पोषण गरौँ। हो, यो प्रकृतिमा कस्तो छ भने सित्तै खान पाइन्न। मानिस होस् या जनावर होस्, सबैले आआफ्नो यथोचित आवश्यकता अनुसारको श्रम गर्नुपर्छ, बिना श्रम सित्तै कहीँ केही पाइन्न, ठिक छ। हामी पनि उनीहरूलाई श्रम गर्ने व्यवस्था गरौँ, तर कमसेकम श्रम गरेर त खान पाओस्, त्यति व्यवस्था त हुनुपर्छ नि। कुनै पनि मानिसले काम गरेर खान पाउने व्यवस्था हुनुपर्छ कि पर्दैन? त्यसै गरी कुनै पनि जनावरले काम गरेर खान पाउने व्यवस्था हुनुपर्छ। सित्तै नदेऊ, काम लगाएर त देऊ, केही न केही कामको खोजी गरौँ। जसले, जसको जति क्षमता छ, जसले जे गर्न सक्छ, सक्ने जति काम लगाएर हामी उसले आफू पालिने व्यवस्था गर्न सक्छौँ, त्यस्तो केही उपायहरूको खोजी गरौँ। यत्तिकै छाडा छोडेर भएन नि, कहाँ के गर्ने त? यत्रो ठुलो समस्या छ, यो समस्यालाई त्यत्तिकै हेरेर बस्ने त? यति ठुलो हिंसा छ,
म हिंसा भयो म दुध खान्न भनेर समस्याको समाधान हुन्छ र एकजना दुईजनाले नखाला तर दुध नभइकन चल्छ र सानो बच्चा छ बच्चालाई दुध खुवाउँदिन भनेर मिल्छ र दुध नखुवाइकन त बच्चा पाल्न सकिन्न त्यसकारण दुध हाम्रो जीवनको अपरिहार्य अङ्ग हो दुधलाई हटाएर हाम्रो जीवन चल्दै चल्दैन आमाको दुध आएन अब के गर्ने बच्चा पाल्नु परेन गाईको दुध खोज्नु परेन भैँसीको दुध खोज्नु परेन त्यसबाट अलग हुन हामी सक्दैन त्यसैले यहाँ मूल कुरा व्यवस्थापनको कुरा छ जसले गाई पालेको छ उसको जिम्मेवारी बन्छ बाछाहरूको व्यवस्थापन गर्ने संयुक्त रूपमा गराउन एउटै फर्मले आफैले एक्लैले सकेन होला सबैजना मिलेर त गर्न सकिन्छ नि सबैजना मिलेर सबैको सहयोग लिएर उपभोक्ताको पनि सहयोग लिउँ व्यवसायीको पनि सहयोग लिउँ दुइटैको संयुक्त प्रयासबाट पारदर्शी ढङ्गले बाछाहरूको व्यवस्थापन गाईका बाछाहरूको व्यवस्थापन गर्न सकिन्छ गरौँ पहल गरौँ सरकारले पनि हेर्नुपर्छ यति ठुलो अव्यवस्था छ यसलाई व्यवस्थित गर्नु सरकारको पनि कर्तव्य हो व्यवसायीको कर्तव्य हो र उपभोक्ताहरूको पनि कर्तव्य हो हामी सबैले मिलेर गऱ्यौँ भने के हुँदैन सबै कुराको समाधान निस्किन्छ र गर्नुपर्छ यो यस्तै छ भनेर बसेर हुँदैन र म गाईको दुधमा हिंसा छ त्यसकारण म दुध प्रयोग गर्दिनँ भनेर बस्नु पनि समाधान होइन र दुध के गर्नु हाम्रो संस्कृतिको अभिन्न अङ्ग हो दुध नभई हुँदैन त्यसकारणले गर्दा जतिसुकै हिंसा होस् म त दुध प्रयोग गर्छु भनेर बस्नु पनि यो पनि हुँदैन बिचमा हामीले व्यवस्थापनको समस्याको समाधानको उपाय खोज्नुपर्छ र अहिले तत्कालको लागि केही दयालु व्यक्तिहरूले केही यो हिंसा सहन नसक्ने व्यक्तिहरूले एउटा नमुनाको रूपमा यो व्यवस्था गरेको देखिन्छ कतिपय ठाउँमा छाडा छोडिएका साना गाईका बाछाहरू गाईहरू जसले दुध नदे दुध आउन छोड्यो गाई छाडा छोडिदियो अब दुध दिँदैन के काम त्यसरी गाई छोडिएका छन् बाछाहरू छोडिएका छन् त्यस्ता हिंसामा परेका गाई बाछाहरूलाई बहरहरूलाई उद्धार गरेर एक ठाउँमा जम्मा गरेर उनीहरूको खाने बस्ने अथवा उनीहरूको व्यवस्थापन गरेको कहीँ पाइन्छ कहीँ कतै त्यस्ता सङ्घ संस्थाहरू पनि छन् जसले गरिराखेका छन् केही एउटा मानवीय संवेदना देखाइरहेका छन् मानिसभित्र दया हुन्छ है करुणा हुन्छ यो प्रदर्शन गरिरहेका छन् त्यस्तालाई मद्दत गर्न पनि सकिन्छ जसले जहाँ जे गरिरहेको छ आफूले गर्न सकिएन ठिक छ ती गर्नेहरूलाई हातेमालो गरौँ न अलिकति आफ्नो तर्फबाट जे सकिन्छ त्यो गरौँ मैले दुध नभई चल्दैन मैले दुध खाएँ कमसेकम अलिकति पनि मैले ती बाछाहरूको बहरहरूको ती बुढी गाईहरूको व्यवस्थापनमा थोरै पनि खर्च छुट्याइदिएँ भने मेरो दुधको जुन भार हो त्यो कम हुन्छ कमसेकम त्यो दुधबाट मैले जुन हिंसा खाएको थिएँ त्यो हिंसा मैले कम गर्नलाई मद्दत गरेँ है सहयोग गरेँ अलिकति त्यो हिंसाको भार जुन पाप मैले बोक्नु पर्थ्यो थोरै भए पनि पापबाट म मुक्त भएँ यो उपाय हुनसक्छ जो जहाँ छ जुन अवस्थामा छ त्यहीँबाट सुरु गरौँ जसलाई अगाडि आफै अगाडि बढेर यो समस्याको समाधान निकाल्ने सोच छ अथवा त्यो क्षमता छ उहाँहरू अगाडि बढाउँ र जसलाई आफै अगाडि बढेर गर्न सक्ने अवस्था छैन आफ्नो समय परिस्थितिले साथ दिँदैन त्यस्ता व्यक्तिहरूले जसले गरिरहेका छन् उनीहरूलाई मद्दत गरौँ उनीहरूलाई सहयोग गरौँ त्यति मात्रै गर्न सक्यौँ भने पनि हाम्रो यो हिंसाको यो पापको भारबाट केही न केही हदसम्म हामी मुक्त हुन सक्छौँ र सबैभन्दा ठुलो कुरा चाहिँ यसको पूर्ण व्यवस्थापनको हो पुरै व्यवस्थापन गर्नुपर्छ एक दुईवटा संस्थाले मात्रै गरेर कहाँ पुग्छ र राज्यले सहयोग गर्नुपर्छ जुन सङ्घ संस्थाहरू अगाडि बढेका छन् यसको व्यवस्थापनको लागि उनीहरूलाई मद्दत गर्नुपर्छ हामी सबैजना मिलेर यो
समस्याको समाधान निकाल्न सक्छौँ हो एक्लै सकिन्न, एक्लैले गरेर हुँदैन। व्यवसायीलाई पनि समस्या छ, उपभोक्तालाई पनि समस्या छ, र यो सरकारको पनि समस्या हो। हामी सबैजना एकै ठाउँमा भएर यसको व्यवस्थापन गऱ्यौँ भने यो समस्याबाट हामी बाहिर आउन सक्छौँ। हेर्नुहोस्, हामी आफ्नो जुन मूल विधाबाट हामी बाहिर निस्किँदैछौँ। हामी यस्तो अचम्मको, यस्तो गरिमामय संस्कृतिका उपजहरू हौँ, अथवा त्यो संस्कृतिमा हुर्केका व्यक्तिहरू हौँ आज। तर आज हामीलाई संस्कृति अरूले सिकाउनु परेको छ, अचम्म लाग्छ। हेर्नुहोस्, हाम्रो पहिला के थियो, बाहिर काहीँ गयो, घरबाट बाहिर गयो भने घरभित्र पस्नको लागि, भित्र घरभित्र छिर्नुपर्छ भने पहिला हात खुट्टा धोएर आऊ। हात खुट्टा नधोइकन तिमी घरभित्र पस्न पाउँदैन। खाना खान भान्सामा जानु छ भने हात खुट्टा नधोइकन ओभानो खुट्टा लिएर भान्सामा पस्न पुरै प्रवेश निषेध थियो। यानि कि हात खुट्टा चिसो हुनु पर्यो, धोएको हुनु पर्यो, अनि मात्रै भान्सामा जान पाइन्थ्यो। त्यो संस्कृतिमा हुर्केका मानिसलाई आज साबुन पानीले हात धुनुपर्छ है खाना खाँदाखेरि भनेर विदेशीले सिकाउनु परेको छ। कस्तो आश्चर्य होला, कस्तो अचम्म होला। हामीले आफ्नो संस्कृतिलाई त्याग्यौँ र आज त्यही कुरा अर्को ढङ्गबाट विदेशीले सिकाइरहेका छ र हामी उसको शरणमा परिरहेका छौँ। बाबा कत्रो विद्वान है, हामीलाई यस्तो हात धुने कुरा सिकायो, मैलो हात धोएर मात्रै भात खानुपर्छ भनेर सिकायो त्यसले त। कत्रो जान्ने मान्छे, कत्रो विद्वान रहेछ, उसँग नतमस्तक छौँ। चमत्कार होइन यो, आश्चर्य होइन। हाम्रा पुर्खाले हामीलाई सिकाएका थिएनन्, हात खुट्टा नधोई भान्सामा जान पाइन्नथ्यो। हामीले आफ्नो संस्कृतिलाई गुमायौँ पुरै। हामीले यो यसैसँग जोडिएको छ, गाईको गोबरले लिप्ने, गाईको गोबरले नलिपिकन हरेक दिन घर नलिपिकन अथवा घरको पिँढी मजेरी गाईको गोबरले नलिपे शुद्ध हुँदैनथ्यो। अलि माथि माथि रातो माटो, त्यो चाहिँ सौन्दर्यको लागि, सुन्दरताको लागि। तल भुइँमा गोबरले लिपिन्थ्यो। किन गोबरले लिपिन्थ्यो? गोबरमा औषधीय गुणहरू छ, गोबर कीटनाशक हो। त्यसैले गोबरले लिपियो भनेदेखि त्यहाँ कीटाणुहरू आउँदैनन्, त्यहाँको वातावरण शुद्ध हुन्छ। गोबरले चुलो लिप्ने या चुलो लोटाउने भनिन्थ्यो, जहाँ जुठो छ त्यहाँ गोबरले लोटाइन्थ्यो। गोबरले लोटायो भनेदेखि त्यहाँ कुनै कीटाणुहरू आउन सक्दैनथे, त्यहाँको वातावरण शुद्ध हुन्छ भनेर प्रयोग गरिन्थ्यो। र हरेक कुरामा गहुँतको प्रयोग गरियो, गहुँत एन्टिबायोटिक हो, गहुँत कीटनाशक औषधि हो। अहिले पनि कति ठाउँमा कीटनाशकको रूपमा गहुँत प्रयोग गरिन्छ। त्यसले यो जहाँ चाहिँ अहिले अर्ग्यानिक भनेर शुद्ध प्राकृतिक खेती गरिन्छ, त्यो ठाउँमा विषादी प्रयोग नगरेर गहुँत प्रयोग गरेर कीटनाशकको रूपमा गहुँतलाई प्रयोग गरेको पनि हामी पाउँछौँ। र गहुँत प्रयोग गर्यो भने, गहुँत खायो भने क्यान्सर जस्ता भयानक रोगहरूबाट पनि छुटकारा पाएका कति उदाहरणहरू छन्। कैयौँ रोगहरूमा गहुँत उपयोगी छ र हाम्रा अग्रजहरूले भने गहुँत सेवन गर, गहुँत प्रयोग गर। र हर त्यस्ता घडीहरूमा गहुँत प्रयोग गरियो, जस्तो जुठो पर्दाखेरि अथवा कोही मानिस मर्यो, आफू किरिया बसेको छ, किरिया बसेको मानिसलाई गहुँत प्रयोग गराइयो। किन गराइयो भने त्यो बेलामा ऊ कमजोर हुन्छ, चिन्तामा हुन्छ, तनावमा हुन्छ, त्यस्तो स्थितिमा सङ्क्रमणको बढी सम्भावना हुन्छ, उसलाई खाना खान मन लाग्दैन। त्यो कमजोरीमा सङ्क्रमणको अवस्था बढी हुने भएको हुनाले गहुँत खान लगाइयो। गहुँत खाएपछि त्यो सङ्क्रमणबाट व्यक्ति बच्न सक्छ। कति उपयोगी थियो। अब त्यो सब कुराहरू हामीले छोड्यौँ, यसमा अनुसन्धानै नगरी छोड्यौँ के, किन गहुँत खानु भनिया रहेछ, यो पञ्चकव्यको अर्थ के रहेछ, यसबाट के फाइदा हुँदो रहेछ। हामीले त्यसलाई अनुसन्धान गरेको भए, ल्याब टेस्ट गरेको भए, कति यसका फाइदा छन् कति बेफाइदा छन् हेरेको भए,
हामीलाई आफ्नो संस्कृतिप्रति गर्व हुन्थ्यो, वाह वाह वाह, र सारा संसारलाई भन्न सक्थ्यौँ यी फाइदा हेर है। हामी आफू मात्रै स्वस्थ होइन, सारा दुनियाँलाई स्वस्थ बनाउन सक्थ्यौँ, र हाम्रो गरिमा कहाँबाट कहाँ पुग्थ्यो, हाम्रो सम्मान कहाँबाट कहाँ पुग्थ्यो। तर हामीले आफ्नो संस्कृतिलाई पुरै तिलाञ्जली दिउँ, यसमा अनुसन्धानै नगरिकन रूढिवादी भनेर छोडिदेऊ, र आज हामी व्यवसायिक बन्यौँ, जहाँ जसरी हुन्छ हामीलाई पैसा भए पुग्छ, हामीलाई औषधि पनि चाहिन्न, मानवीयता पनि चाहिन्न, केही पनि चाहिन्न, सब कुरा छोड्यौँ। त्यसै भएर हाम्रा गाईहरू समाप्त भए, हाम्रा स्थानीय प्रजातिका केही पनि रहेनन्, सब स्थानीय प्रजातिलाई समाप्त गऱ्यौँ, र विकासे अथवा यो हाइब्रिड भनिन्छ, वर्णशङ्करलाई हामीले बाहुल्यता दियौँ। वर्णशङ्कर खानेकुराहरू, आज यो वर्णशङ्कर खानेकुराकै कारणले यति भयावह समस्या छ। आज हेर्नुहुन्छ भने क्यान्सर जस्तो भयानक रोग रुगाखोकी जस्तो भएको छ। हरेक व्यक्तिलाई क्यान्सर लाग्नु भनेको सामान्य कुरा हो। अब त मर्नको लागि क्यान्सर लागेन भने त मर्नै पाइन्न कि क्या हो भने जस्तो, हर एक व्यक्तिलाई हेर क्यान्सर छ। किन लाग्यो यो क्यान्सर, किन भयावह रूपमा क्यान्सर आयो, कसैलाई जानकारी छैन। यो कसैले भन्छन् विषादी प्रयोग गरेको खानेकुराहरू खाएको कारणले क्यान्सर यस्तो भएको, कसैले के भन्छन्, कसैले जङ्क फुड इत्यादिको कारणले हो, तर होइन, मूल कारण के हो भने वर्णशङ्कर खानेकुरा। वर्णशङ्कर खानेकुराहरूले हाम्रो सेललाई, हाम्रो कोशिकाहरूलाई असन्तुलित बनाइदिन्छ। कोशिकाहरू असन्तुलित भयो भने नै क्यान्सर जस्तो बिमारी, भयानक रोग उत्पन्न हुन्छ। क्यान्सर भनेको के हो? हाम्रा कोशिकाहरू अनियन्त्रित हुनु हो, सेलहरू अनियन्त्रित हुनु हो। यो अनियन्त्रित त्यसले बनाउँछ जहाँबाट वर्णशङ्कर सुरु हुन्छ। यो वर्णशङ्कर नै समस्याको जड हो। तर आज हाम्रो सम्पूर्ण व्यवस्था तहस नहस बनाइयो। केही समयमा यहाँलाई बताऊँ, केही समयपछि यही व्यवस्था अगाडि बढ्ने हो भने मनुष्य जाति लोप हुने अवस्थामा छ। किन छ भने नि, अहिले बीज छ नि, बिउ, बिउबाट बिउ उत्पन्न हुँदैन। तपाईँले जुन बिरुवा, जुन बिउ लिएर आउनुभयो र रोप्नुभयो बारीमा, फल्यो, फलिसकेपछि त्यो फल त्यसलाई रोपेर अर्को बिरुवा जन्मिँदैन। ब्रोइलर कुखुरा जस्तो, ब्रोइलर कुखुराबाट अर्को कुखुरा जन्मिँदैन, अन्डा हुन्छ तर जीवन आउँदैन, कस्तो अचम्म। त्यस्तै गरी हाम्रा सबै खानेकुराहरूमा फेरि त्यसले अर्को बीज जन्माउँदैन। अर्को बीज नजन्माउने बित्तिकै बीज नजन्माउने तत्त्व हामीले खाँदा खाँदा जस्तो खान्छौँ हाम्रो शरीरको व्यवस्था त्यस्तै हुन्छ, र मनुष्य जातिमा भोलि बीज पूर्ण रूपमा समाप्त हुनेवाला छ। मानिसभित्र अब वीर्यमा, मानिसको वीर्यमा त्यो जीव रहँदैन अथवा त्यो बीज रहँदैन जसले गर्भधारण गराउन सकोस्, र पुरै मानिष्य जाति समाप्त हुनेवाला छ यो वर्णशङ्कर खानेकुराको कारणले। क्यान्सर मात्रै होइन, सारा मनुष्य जाति समाप्त हुनेवाला छ। यतातिर हामीले ध्यान दिएनौँ, हाम्रो आफ्नो व्यवस्थालाई फर्काउँ। हाम्रा गाईहरू, जुन पुराना गाईहरू छन्, त्यसैलाई हाम्रा स्थानीय प्रजातिका गाईहरूको संरक्षण गरौँ। यसको बाहिरको यो अब हामीले अहिले प्रयोग गऱ्यौँ भनेदेखि जति विकासै गाईको दुध भन्दा त्यो चार गुणा बढीमा बेच्छु भने पनि बिक्री हुन्छ, मानिसले किन्छन्। स्वस्थकर छ भनेर कसैले किन्दैन र, तर प्रयास गर्नुपर्छ। प्रयास गर्दाखेरि नहुने के छ र, प्रयास गरौँ। सबैलाई बाँच्ने अधिकार छ, सबैलाई बाँच्ने व्यवस्था मिलाउँ, आफू पनि बाँचौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।